गर्मी बढेसँगै विशेष गरेर तराईको क्षेत्रहरूमा चाहिँ यो लु भनेको तातो हावा चल्ने समस्या चाहिँ हुन्छ र अहिले चितवनमा त्यस्तो बढी देखिसकेको छैन तर पनि यो नवलपरासीको तराईको क्षेत्रमा त्यसमा चाहिँ अलिकति बढी त्यसको सावधानीको लागि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि सचेत गराइरहेको छ। अहिलेसम्म चाहिँ अब यो गर्मी हिजो त अत्याधिक एक दुई दिन अत्याधिक गर्मी चाहिँ बढेको देखि बढेको थियो त्यसमा चाहिँ लुको सम्भावना चाहिँ छ र अहिलेसम्म देखिसकेको चाहिँ छैन। लुको समस्या छ यो चाहिँ कस्ता व्यक्तिलाई बढी जोखिम हुन्छ? यो अब विशेष गरेर त अब एक्सट्रिम अफ एजेस भनौँ हामी बच्चा बच्ची अथवा त्यो धेरै जसो वृद्ध वृद्धहरूलाई चाहिँ अलिअलि बढी जोखिम हुन्छ भने त्यस्तै अब यो रक्तचापको समस्या भयो के अरे यो ब्लड प्रेसरका समस्याहरू भइरहेका व्यक्तिहरू प्रेसर एकदम कम हुने व्यक्तिहरू त्यसपछि अनि आएर चाहिँ अरू केही समस्याहरू भएका जस्तै लुटुको समस्याहरू भएका व्यक्तिहरूलाई चाहिँ अलिक बढी अलिकति बढी जोखिम चाहिँ बढिन्छ नत्रै लु लाग्न त जसलाई चाहिँ जुन पनि अवस्थाका व्यक्तिहरूलाई चाहिँ लु लाग्ने सम्भावना चाहिँ कुन स्थितिमा पुगेपछि या कस्तो अवस्थामा मात्र यो लु लाग्छ? यो चाहिँ धेरै जसो मैले अघि भनिहालेँ एकदम यो त्यो टेम्परेचर चाहिँ एकदम धेरै बढाइ बढाइ गऱ्यो 5 डिग्री सेन्टिग्रेड जेनरली भन्दा 5 डिग्री सेन्टिग्रेड चाहिँ त्यो पनि 4-5 दिनसम्म लगातार त्यस्तो टेम्परेचरहरू भयो भने त्यस्तो बेलामा चाहिँ लु लाग्ने सम्भावना चाहिँ बढ्छ। यदि लु समस्या भयो भने चाहिँ कस्तो खालको लक्षणहरू देखा पर्छन्? लुको समस्या भयो भने टाउको दुख्ने त्यसपछि अनि आएर चाहिँ चक्कर लाग्ने कहिले काहीँ चाहिँ बेहोस हुने अनि मुटुको धडकन बढ्ने मुटुको दुख हुने प्रेसर नाप्दाखेरि प्रेसर एकदम कम हुने कहिले कहिले श्वास प्रश्वास पनि बढ्ने अथवा श्वास प्रश्वासको चाहिँ मुटुको धडकन पनि बढ्ने त्यस्तो हुन्छ भने अब यो गर्मीको बेलामा धेरै जसो पसिना आउनु पर्ने पसिना हुन पनि छाला चाहिँ सुक्खा हुने होइन तातो हुने त्यस्तो चाहिँ लक्षणहरू देखा पर्छ। लु समस्याबाट बस्ने उपाय चाहिँ के के छन्? लुबाट बस्नको लागि विशेष गरेर त आवश्यकता भएन भने सकेसम्म चाहिँ बाहिर ननिस्किने घरमै बस्ने र यदि बाहिर निस्किनै पर्ने अवस्था भयो भने त्यस्तो बेला आफ्नो टाउकोलाई र शरीरलाई चाहिँ ढाकेर तातो कपडा चाहिँ ढाकेर हिँड्ने अथवा छाता ओढेर हिँड्ने अनि त्यसपछि पानीको मात्रा अब यसमा विशेष गरेर पानी गलियोजन चान्स चाहिँ बढी हुन्छ त्यो भएको भएर पानी यथेष्ट प्रशस्त मात्रामा पिउने अनि फलफुलहरू फलफुलको रसहरू पनि प्रशस्त मात्रामा पिउने त्यसपछि अनि आएर अब हाम्रो चलन के हुन्छ भने धेरै गर्मी भयो भनेर हामीले धेरै जस्तो चाहिँ यो कोल्ड ड्रिङ्क्सहरू धेरै खाने गर्छौँ। त्यो कोल्ड ड्रिङ्क्सको सेवनहरू चाहिँ कम गर्नुपर्छ। कोल्ड ड्रिङ्क्सभन्दा पनि राम्रो चाहिँ पानी र फलफुलको रसहरू चाहिँ राम्रो हुन्छ त्यो गर्नुपर्छ र त्यस्तै गरेर मदिराको सेवनहरू पनि कम गर्ने गर्नुपर्छ भने पानीको मात्रा विशेष गरेर पानी एकदम धेरै पिउने र धेरै गर्मी धेरै तातो छ भने त्यस्तो कन्डिसनमा चिसो पानीले नहुने पनि गऱ्यो भने यो समस्यालाई चाहिँ केही भएसम्म राम्रो गर्छ।